नमस्कार, स्वागत छ यो टेलिभिजन एचडीबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरीको पर्खाइमा हुनुहुन्छ। आज पनि उपस्थित भइसकेकी छ म रितु, त्यस्तै गरेर मेरो साथमा हुनुहुन्छ चर्चित चर्चित कलाकारहरू। आज म यहाँ बसेको देखेर अगाडिदेखि नै हेर्दै आउनुभएका साथीहरू छक्क परिरहनु भएको छ होला, आज त अर्कै ठाउँमा बसेछ त रितु भनेर। आज मैले आफैले गीत गाउन थालेको छु चर्चित गायकसँग, त्यसैले हामीलाई अन्तिमसम्म हेर्नुहोला। यतिखेर भने ढिला नगरिकन कार्यक्रमको सुरुवात गरिहाल्न चाहन्छु, परिचयतर्फ लाग्न चाहन्छु। आज जोर मादलमा हुनुहुन्छ ओम विक्रम हमाल, त्यस्तै गरेर चन्द्र खड्का, किबोर्डमा हुनुहुन्छ केशर सेवा, चस्मा लाएर बस्नु भएको छ, त्यस्तै गरेर सारङ्गीमा हुनुहुन्छ राजेन्द्र गन्धर्व, त्यस्तै गरेर बाँसुरीमा हुनुहुन्छ मानबहादुर परियार। वाद्यवादनमा रहनुभएका साथीहरूको परिचय सकिसकेको छ, अब भने लाग्छु कलाकारको परिचयतर्फ। आजको कार्यक्रममा गायक हुनुहुन्छ, हामी दुईजना दोहोरी गाउँदैछौँ भन्न चाहन्छु म, दाई हुनुहुन्छ चर्चित गायक कुशल बेलबासे दाई, स्वागत छ यहाँलाई। उहाँसँग मेरो पहिलो दोहोरी पनि हो, त्यसैले हेर्नुहोला अनि सुझाव सल्लाह र प्रतिक्रिया पनि दिनुहोला। त्यस्तै गरेर उहाँलाई छोपेर साथ दिँदै हुनुहुन्छ चर्चित गायक श्याम राणा। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ छोपेर साथ दिने रबिन गुरुङ, त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ यामबहादुर श्रेष्ठ, कुमार श्रेष्ठ हुनुहुन्छ अर्को, पक्कै पनि यहाँले थाहा पाइसक्नु भएको छ, परिचय सकिसकेको छ। अब भने महिला कलाकारमा म आफै छु आज, मलाई छोपेर साथ दिँदै हुनुहुन्छ चर्चित गायिका हुनुहुन्छ शिलाबिका हुनुहुन्छ, त्यस्तै गरेर ज्ञानु मगर हुनुहुन्छ अनि दिपा थापा मगर। आजको दोहोरी कस्तो हुन्छ हेर्नुहोला। विशेष गरी हामी रमाइलो खालको दोहोरी गाउँछौँ, पल्टनबाट छुट्टीमा आएको हाँसा बोला मौकाले भेट भएको विष्णु खत्री दाई अनि साथीहरूको आवाजमा रहेको यो गीत आजको बसाइमा हामी दोहोरी गाएर सुनाउनेछौँ। 10 बजेसम्म हेर्नुहोला है त। लाउरेहरू आएछन् त विदेशबाट, ठिकै छ सोल त हामीले प्रतीक्षा गरेर बसिरहेको थियौँ है, लाउरेहरू त सानी थेउ सोल्टिनी आउँदा पोहोर सालाम, हे कति सानी थेउ सोल्टिनी आउँदा पोहोर सालाम, कति छिटै मारेको जवानीले छाला, जवानीले छाला। छोरी मान्छे छिट्टै बढ्छन् भन्छन् आमा बाले, भन्छन् मनी भर्ती न हुन्जेल त
मेरै साथमा हुन्थ्यो दाउरा खोज्न वनमा जान्थ्यो हात काट्थ्यो र रुन्थ्यो हात काट्थ्यो र रुन्थ्यो निष्ठुरीले बिर्सी गए भर्ती भए पछि भर्ती भए पछि हे तिमलाई जानी मन भए सँगै लान मिल्छ साँचो बोले झुटो होला कति चोखो दिल छ कति चोखो दिल छ लाउरेको त जा गयो हुई केटी हुन्छन् अरे केटी हुन्छन् अरे पाइन्न हे पल्टन भित्र बन्दगी छु मुखै देख्न पाइन्न तिमीले पनि एक्लै पठाए अर्को केटी चाहिन्न अर्को केटी चाहिन्न हे कहिले कहिले त कता गरा
घरमा बेको कुरा गर्छन् तिम्रै झल्को आउँछ छिटै मर्नी मन लाको आफूलाई त थियो बिहे गर्नी मन लाको गर्नी मन लाको लाउरे भयो जस्तो भन्यो त्यस्तै केटी पाउँछौ त्यस्तै केटी पाउँछौ आखिर मनमा जे आस हे जति टाढा पुगे पनि आखिर मनमा जे आस मन परेका बटारिन्छन् नपर्नेको के आस नपर्नेको के आस पछि गएर छोड्ने हौ कि म त सोझी लाटी म त सोझी लाटी के हुन्थ्यो र अरु हे गाउँकी सोझी केटी जस्तो के हुन्थ्यो र अरु
तिमले हुन्न भन्छौ भने एक्लै जान्छु बरु एक्लै जान्छु बरु त्यतिखेर गाउँमा हुँदा मिठो मान्थे मेरो आफ्नै बोली परिवर्तन भए जस्तो देख्छु आज भोलि देख्छु आज भोलि मैले तिम्रो बोली त्यही सम्झेर तिमलाई एउटा ल्याइदिएको छु चोली हो ल्याइदिएको छु चोली चोलीको आशा गर्दा दुःख पाउने हुम्के दुःख पाउने हुम्के हे यो साल तिमी गइनौ भने अर्को साल नि आउँछु अर्को साल आउँदा आँखा बहिनी माथि लाउँछु बहिनी माथि लाउँछु बहिनी तिर
यस्ता कुरा नगर रोइदिन्छु नि फेरि रोइदिन्छु नि फेरि बहिनी न गए हेर उनी न गए जुनी काट्छु बिहे न गरेर बिहे न गरेर अरू केटी हेरौ भने आँखा झिक्छु म त आँखा झिक्छु म त ए टन्नै पैसा कमाएको छु पुगेको छु ठाउँमा अरूले नि छोरी दिन बल गरेका छन् गाउँमा बल गरेका छन् गाउँमा मलाई पनि कस्ता कस्ता लाउरिया छन् हेर्न लाउरिया छन् हेर्न काम यो नानीलाई फकाउनलाई कस्तो जादु देखाम कस्तो जादु देखाम बाट
लाउरे हरको भरै छैन दुईटा तिनटा बुढी दुईटा तिनटा बुढी ए दुईटी तिनटी बुढी हुन्नान् म एक्लै हो त्यता यहाँ नबस पछि लाग्छन् गाउँभरिका केटा हो गाउँभरिका केटा बहिनी लान्छु भन्नेलाई नि किन चासो पर्या किन चासो पर्या कसले भन्थ्यो जुनेलीको ड्राइभरसँग लभ छ अझ हेर मैसँग पो ठुलो ठुलो गफ छ ठुलो ठुलो गफ छ लाउरेको जात देखाइ हाल्यो काम नपाको डल्ले काम नपाको डल्ले I'm
हे मलाई भने बहिनीले हो बिगार्न पो हो कि हुसैला पो लेख्या छ कि जान झोला बोकी हो जान झोला बोकी दिदी गएसी बहिनी पनि लगभग आफ्नै जस्तै लगभग आफ्नै जस्तै केटाहरूको मनै पापी कसो गर्ने होला कसो गर्ने होला ल्याएको चोली लाउन भन्यो मन दुखेनी हाँसे त्यही हाँसोमा मौका छोपी उता नजर गाँसे हो उता नजर गाँसे मन चोर्नाला
तिमीलाई भने कि हम सँगै लैजाऊ काले सँगै लैजाऊ काले बहिनी रुनी होली उसलाई पनि राम्रो केटो खोजिदिउँला भोलि खोजिदिउँला भोलि हजुर लाउरे दाई छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको रमाइलो दोरी राख्यौँ यहाँहरूको लागि कस्तो लागिरहेछ सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला युट्युबमा हेर्दै हुनुहुन्छ भने आजको बसाइमा यहाँहरूसँगै रमाइलो रमाइलो दोहोरी गाउँदा गाउँदै आजको समयले नेटो काटेको थाहै भएनछ बिदा मागेर जानुपर्ने बेला भइसकेछ आजको कार्यक्रममा आएर रमाइलो दोहोरी गाइदिनुहुने आदरणीय दाई कुशल बेलबासी दाईलाई धेरै धेरै धन्यवाद म अलि चिच्याइ छु मेरो घाँटी कस्तो कस्तो भयो त्यस्तै गरेर आजको कार्यक्रममा हामीलाई छोपेर बजाएर साथ दिनुहुने सबै सबैलाई धन्यवाद त्यस्तै गरेर क्यामरामेन जिउहरूलाई पनि धन्यवाद दिँदै फेरि अर्को हप्ता यसै गरी यहाँहरू सामु रमाइलो दोहोरी लिएर उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म रितु थापा मगर लगायत हामी सबैजनालाई बिदा दिनुहोस् नमस्कार जय गीत जय सङ्गीत जय लोकगीत